मुख्यमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विगतका अनुभवबाट शिक्षा लिएर कम्युनिस्ट एकीकरणका लागि एकताबद्ध हुन आह्वान गर्नुभएको छ। आइतबार भक्तपुरमा नारायण विलास जोशीको 34 औं स्मृति दिवसको सन्दर्भमा आयोजित नारायण विलास जोशी स्मृति प्रतिष्ठान भवन उद्घाटन एवं प्रतिमा अनावरण गर्दै प्रचण्डले यसअघि कम्युनिस्ट पार्टीलाई एकीकृत गर्ने प्रयास असफल भए पनि त्यसबाट शिक्षा लिँदै कम्युनिस्ट एकीकरणका लागि एकताबद्ध हुन आह्वान गर्नुभएको हो। कम्युनिस्ट शक्तिलाई एकताबद्ध गर्दा देशमा समाजवादको नयाँ यात्रा अगाडि बढ्न सक्ने ठानेर आफूले कम्युनिस्ट एकता गरे पनि त्यसलाई बचाउन नसकिएको उहाँले बताउनुभयो। प्रचण्डले विश्वभरिकै कम्युनिस्ट र समाजवादी आन्दोलनको इतिहास एकता सङ्घर्ष विभाजन र रूपान्तरणबाट गुज्रिँदै अगाडि बढेको र नेपालको कम्युनिस्ट आन्दोलन पनि त्यही नियम अनुसार नै अगाडि बढेको जिकिर गर्नुभयो। उहाँले आफूहरूले भर्खरै समाजवादी मोर्चा बनाएर कम्युनिस्ट एकताका लागि पहल गरेको र नेकपातिरै फर्कने भनेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले देशका वामपन्थीहरूलाई एकताबद्ध गरेर आम श्रमजीवी जनताको हित र नेपाल राष्ट्रको स्वतन्त्रता र स्वाधीनताको सुदृढीकरणका निमित्त अझ गम्भीरतापूर्वक अगाडि बढ्ने आफूहरूको संकल्प रहेको बताउनुभयो। स्वरूप लियो देशको पहिलो शक्ति बनिसक्यो र यो शक्तिलाई एकताबद्ध गर्दा देशमा समाजवादको एउटा नयाँ यात्रा अगाडि बढ्न सक्छ भन्ने ठानेर मैले तत्कालीन नेकपा एमालेका अध्यक्ष केपी ओलीसँग कम्युनिस्टहरूलाई एकताबद्ध गर्यो भने छिटोभन्दा छिटो हामीले आर्थिक समृद्धितिर पनि जान सकिन्छ, समाजवादतिर पनि देशलाई जोड्याउन सकिन्छ भनेको थिएँ। र कम्युनिस्ट एकता भए पनि देशको सबभन्दा ठुलो शक्ति झन्डै दुई तिहाई। त्यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अहिले राजनैतिक क्रान्तिको काम सम्पन्न गरिसकेको भन्दै अब जनताको जीवन समृद्ध बनाउने जिम्मेवारीलाई पूरा गर्नुपर्ने बताउनुभयो। उहाँले कम्युनिस्ट पार्टीको रूपमा प्रधानमन्त्री प्रचण्डले देशको समाजवादी यात्रालाई कसरी अघि बढाउने हो भन्ने चिन्तन मनन गर्नुपर्ने धारणा राख्नुभयो। त्यो महत्त्वपूर्ण काम भनेको जनताको जीवनमा आमूल परिवर्तन गर्ने, जनताको जीवनलाई सुखी बनाउने, जनताको जीवनलाई समृद्ध बनाउने, जनतालाई वास्तवमा सबै हिसाबले समानताको हिसाबले अनि अवसरको हिसाबले र सिठाडो पारडै दिन सक्ने हिसाबले समर्थक ल्याउ। उहाँले सबैको ज्ञान अनुभवलाई लिएर इमान्दारिताका साथ अघि बढ्ने हो भने अग्रज कम्युनिस्टहरूको सपना साकार पार्न सकिने बताउनुभयो।